नमस्ते, म Lamichhane हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी र्युमर र सोसियल मिडियाको आधारमा के स्टक सेलेक्सन गर्न ठिक हुन्छ, हल्लाको पछाडि सोसियल साइटको पछाडि लागेर सेयर किनबेच गर्नु कतिको ठिक हो, यसमा कतिको रिस्क फ्याक्टर रहन सक्छ, यसले हाम्रो प्रफिटमा के कस्तो असर गर्न सक्छ लगायत विभिन्न विषयमा आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ। योभन्दा अगाडि स्टक सेलेक्सनसँग रिलेटेड 4 वटा भिडियो मैले प्रस्तुत गरिसकेको छु। स्पेशल कन्टेन्ट भन्ने प्लेलिस्ट क्रिएट गरेर सबै भिडियोहरू मैले त्यसमा राखेको छु, हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ। अब आज भने हामी बजार हल्लाको पछाडि जुन मासमा हामीले सुनिरहेका हुन्छौँ, खेलाडी लागेको छ फलानु स्टकमा, फलानामा यो छ अरे, फलानामा त्यो ग्रुप छ अरे लगायत कुराहरू सुनिरहेका हुन्छौँ। त्यस्तै विभिन्न युट्युब, फेसबुक, टिकटक लगायत विभिन्न प्लेटफर्ममा पनि यो स्टकमा राम्रो बाई छ, यो स्टकमा बाई सेट बनेको छ, यो स्टक चाहिँ बाई गर्दा ठिक हुन्छ भन्ने जस्तो कुराहरू पनि सुनिरहेका हुन्छौँ। के बजारमा सुनिएको फलानु ग्रुप लागेको छ अथवा फलानु युट्युब, टिकटक, फेसबुकमा चाहिँ यो स्टक चाहिँ बाई गर्नको लागि भनेको छ, के त्यो बाई गर्नु चाहिँ ठिक हुन्छ त भन्ने विषयमा म आफ्नो लजिक र आफ्नो तर्कहरू चाहिँ हजुरहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् इन्ट्रो मार्फत भिडियो सुरु गरौँ। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। ओके, सबै साथीहरूलाई भिडियोमा लाइक गर्दै भिडियो सुरुवात गर्नको लागि रिक्वेस्ट गरेँ। साथै हजुरहरूलाई पनि यसमा केही कुराहरू राख्नु छ भने कमेन्टमा राख्न सक्नुहुनेछ र मलाई केही सल्लाह सुझाव प्रतिक्रिया छ भने पनि कमेन्ट मार्फत दिन सक्नुहुनेछ। धेरै साथीहरूमा भिडियो पुगोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ। अब विषयवस्तुतिर जाउँ। सुरुमा एउटा के कुरा बुझ्न जरुरी छ भने यहाँ कसैको लागि कसैले सोच्नेवाला छैन, यो कुरा बुझ्न चाहिँ जरुरी छ। सुनिरहेका हुन्छौँ बजारमा फलानु कम्पनीमा चाहिँ फलानु ग्रुप लागेछ भनेर। अब त्यो कुरा सुनेको आधारमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा थोरै म समीक्षा गर्न चाहन्छु। सुरुमा के कुरा बुझ्न जरुरी छ, कुनै पनि स्टकमा चाहिँ यदि बाई साइड स्ट्रङ हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि बाई साइड स्ट्रङ हुनको त्यो कम्पनीमा केही न केही चाहिँ हुनुपर्छ र यदि बायरहरू हाबी भयो भने त्यसको मूल्य चाहिँ तेज बढ्न सक्ने सम्भावना हुन्छ। त्यही भएर मूल्य जस्तो जुन हिसाबले यहाँ प्राइस बढेर गएको छ, यो एकदम इम्पल्सिभ राइज हुनको लागि चाहिँ एकदम धेरै चाहिँ पोजिटिभ सेन्टिमेन्ट आवश्यक पर्छ। यदि कुनै पनि किसिमको खेलाडीहरू, अपरेटरहरू अथवा कुनै ग्रुप लागेको छ अरे भनेर हामीले सुन्यौँ, त्यो ग्रुप लागेर चाहिँ यसरी प्राइस बढिरहेको छ भनेर बुझ्नुको पछाडि चाहिँ त्यो जो ग्रुप लागेको छ अथवा जो अपरेटरहरू, जो खेलाडीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो सँगसँगै किन्ने भनेर त्यो बुझ्नु चाहिँ भएन। जस्तै यहाँदेखिबाट चाहिँ प्राइस फल हुँदै हुँदै तल आएको छ। तल आउने क्रममा आफूलाई चाहिँ जति किताहरू पर्याप्त मात्रामा चाहिन्छ त्यो सबै चाहिँ उनीहरूले एकुमुलेट गरिसकेका हुन्छन्। एउटा व्यक्ति अथवा ग्रुप अफ व्यक्ति है, ग्रुप लागेर चाहिँ के भइरहेको हुन्छ, यो चाहिँ अलरेडी नै एकुमुलेट भइसकेको हुन्छ। र जब आफूलाई चाहिँ जस्तै कसैलाई भनौँ 5 लाख किता किन्नु छ भने जब आफूले 5 लाख किता चाहिँ पर्चेज भइसक्छ त्यसपछि चाहिँ अब बिस्तारै बल्ल चाहिँ अब हामीले चाहिँ यो किता किनेका छौँ अथवा फलानुले यो किनेको छ, अब यसमा चाहिँ चाम आउँछ है, अब यो चाहिँ बढ्न सक्छ, यो रकेट जसरी उड्न सक्छ भनेर त्यसपछि बिस्तारै अलिअलि गर्दै यो कुरा चाहिँ बाहिर निस्किन्छ र उनीहरूले चाहिँ अलरेडी किनिसकेको हुन्छन्। अब यो हल्लाको प्रभावले गर्दा सो त अलिअलि बढ्दै माथितिर चाहिँ जान्छ। त्यही भएर यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने अलिकति माथि पुगिसकेपछि चाहिँ यदि उनीहरूलाई त के हुन्छ, तल्लो लेभलमा किनेकोलाई त माथि जाँदै गर्दा प्रफिट भइसक्छ। त्यही भएर माथि पुगिसकेपछि चाहिँ हाम्रो कानमा चाहिँ त्यो कुराहरू पर्यो अरे। जस्तै यो लेभलतिर पुगेपछि, एक्जाम्पल यहाँ स्क्रिनमा देखाइन्छ, यो लेभलतिर पुगेपछि चाहिँ अनि बल्ल आयो अरे कि अब अथवा यो लेभलतिर पुगेपछि चाहिँ हल्ला हाम्रो कानमा आयो कि फलानु कम्पनीमा फलानु ग्रुप लागेको रहेछ। अब यतिखेर चाहिँ सेयर पर्चेस गर्ने कि नगर्ने भन्ने सन्दर्भमा एकदम हाई रिस्क हुन्छ। किनभने
तलबाट त राम्रो प्रफिट हुँदै आइसकेको छ, उनीहरूले चाहिँ जुन पर्चेस गरेका छन् त्यो अफलोड गर्ने बेला भएको हुनसक्छ। त्यही भएर माथि माथि गइसकेपछि चाहिँ सतर्क हुनुपर्छ। बाई नै नगर्ने भन्ने सन्दर्भमा जस्तै इफ यु आर इन्ट्रेस्टेड 1000 किताको लागि छ भने 200-300 किताब पर्चेस गरेर ट्राई चाहिँ गर्न सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ। तर आफ्नो पुरै पोर्टफोलियो लगाउनको लागि चाहिँ ठिक हुँदैन। तर तल्लो लेभलमै कतै कतैबाट कुराहरू सुन्नुभयो भने, भर्खर ब्रेकआउट गर्न थालेको बेलामा कुरा सुन्नुभयो भने मजाले इन्ट्री लिन सक्नुहुनेछ। कतिको विश्वासिलो कुरा हो, त्यो कुराहरूमा हजुरले अगाडि बढ्न सक्नुहुन्छ। म भर्खर एउटा दुईटा एक्जाम्पलहरू दिन्छु। जस्तै सोना सिमेन्टमा चाहिँ केही ग्रुप लागेको रे भन्ने सुनियो हो, सोना सिमेन्टमा पनि ग्रुप लागेछ अरे भन्ने अहिले भर्खर बजारको लेटेस्ट हल्ला अनुसार जस्तै त्यो हामीले सुन्यौँ। सो तल्लो लेभलमा नै जब यहाँबाट प्राइस तल आयो, तल्लो लेभलमा नै उनीहरूको के भयो, मजाले उनीहरूले चाहिँ एकुमुलेट चाहिँ गरिसकेका छन् र त्यहाँबाट चाहिँ ग्रुप लाग्यो भन्ने हल्ला बिस्तारै जति माथि माथि हुँदै गयो, माथि माथि हुँदै गएपछि त्यो प्राइस पनि तेज ओहो ग्रुप लागेछ भन्ने हल्लाले गर्दाखेरि प्राइस पनि माथि माथि पुग्छ। त्यो एकदम त्यो नेचुरल एकदम सामान्य कुरा हो त्यो। र यसमा हामीले ट्रेड लिने कि नलिने भन्ने सन्दर्भमा यदि हामीले फलाना ग्रुप लागेको छ अरे भनेर सुनेकै आधारमा तल्लो लेभलमा नै ट्रेड लिन्छौँ भने चाहिँ एकदम राम्रो। यो फन्डामेन्टल हेरेर त्यो स्टक पक्कै पनि बढेको होइन, फन्डामेन्टल त एकदम कमजोर छ। फन्डामेन्टल कमजोर भएको हुनाले नै जब ओपन भएदेखि लगातार घटेर तल आएको, यो नेगेटिभ सेन्टिमेन्ट भएको भएर। सो तर यदि खेलाडीहरू लागेका छन् र उनीहरूसँगै हामी यदि चल्न सक्यौँ भने, यो कतिवटा इन्फर्मेसन चाहिँ पाएर यदि त्यहाँ चल्न सकियो भने चाहिँ त्यसले पक्कै पनि फाइदा गराउने रहेछ भन्ने कुरा चाहिँ देखियो। सेम सिनारियो अर्को एउटा चाहिँ हाथवे भन्ने एउटा स्टक छ, यसमा पनि सेम सिनारियो। यसमा पनि के छ, तल्लो लेभलमा मजाले खेलाडीहरूले चाहिँ एकुमुलेट गरेको र त्यसपछि एकदम तेज चाहिँ माथितिर गएको देख्न सकिन्छ। अब यसमा खेलाडी लागेको भएर माथि गएको भन्ने बजारमा हजुरहरूले धेरै हल्ला सुन्नुभयो होला र युट्युब लाइभ सिरिजमा पनि यो विभिन्न लाइभ बसिरहँदाखेरि यो कुराहरू चाहिँ आएको थियो र अभियसली पनि त्यसमा चाहिँ त्यो इफेक्टहरू देखिएको छ। अब माथि गएर चाहिँ अब खेलाडी लागेको छ र अब पनि यो चाहिँ 50 मा आइपिओ जारी भएको र यहाँदेखिबाट यो चाहिँ लगभग 200-300देखिबाट चाहिँ अहिले बढ्दै बढ्दै चाहिँ 1000 को आसपासमा यो प्राइस छ र अब पनि यसलाई चाहिँ 1500-2000 पुग्छ भनेर यदि मानौँ ग्रुप हामीलाई त्यस्तो हल्ला आयो, ग्रुप लागेछ र ग्रुपले चाहिँ अब 1500-2000 पुर्याउने भनेछ भनेर यसमा ट्रेड गर्नु कतिको ठिक भन्ने कुरा चाहिँ एकदम रिस्क हुन्छ। त्यसमा मैले अघि भनिहालेँ, यदि आफूलाई त्यो हल्ला कता कता सत्य हो जस्तो नि लाग्छ, उनीहरूले गर्लान् जस्तो नि लाग्छ, तर आफूलाई चाहिँ विश्वास कम छ के गर्ने भन्ने अन्यल भइरहनु भएको छ भने चाहिँ 1000 किता किन्ने ठाउँमा माथिल्लो लेभलमा चाहिँ 100 किता मात्र किनेर ट्राई गर्न सक्नुहुन्छ। आफ्नो पोर्टफोलियोको जम्मा कति यसमा लगानी गर्ने उद्देश्य छ, जम्मा 1000 छ भने 10% मिन्स 100 किता मात्र किन्न सक्नुहुन्छ। त्यो पनि अझै नकिनेको राम्रो हुन्छ भन्न चाहन्छु, किनभने अलरेडी प्राइस चाहिँ एक लेभलमा माथितिर गइसकेको छ। सो त्यो कुराहरू चाहिँ ख्याल गरेर अगाडि। अर्को एउटा स्टक छ एनआरएम छ, एनआरएममा पनि खेलाडी लागेको रे भन्ने सुनियो र यसमा पनि हामीले हेर्यौँ भने तल्लो लेभलमा नै जब प्राइस एउटा लेभल माथि पुगेर तल आयो, यो सबै कन्सोलिडेसन अथवा एकुमुलेसन यो चाहिँ सबै हो है। र यहाँ जब एकुमुलेट मजाले भइसकेपछि त्यसपछि यसमा चाहिँ जब हल्ला आयो कि खेलाडी लागेको छ भने त्यो हल्लाले बजार बढाएर माथितिर पुर्यायो र माथि पुगेर चाहिँ अहिले तल्लो लेभलको सबै डिस्ट्रिब्युसन भएको छ। सो हुने चाहिँ यही नै हो। त्यही भएर सही समयमा यदि इन्फर्मेसन पाइन्छ ठिक हो, कतिको रिस्क लिनु ठिक हुन्छ भन्ने सन्दर्भमा भर्खरै ब्रेकआउट गरेको बेलामा तल्लो स्टेजसम्म लिनु चाहिँ ठिक हुन्छ। जब माथि माथि पुगिसक्छ त्यसपछि चाहिँ त्यो अलिकति रिस्क बढ्दै जान्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। तर यहाँ हामीले अहिले 3टा एक्जाम्पल्स लियौँ जुन चाहिँ बजारमा हल्ला थियो। यो हल्ला सुरुवाती चरणतिर आएको हो, फलानुले उठाइरहेछ अरे भनेर यो टाइपको कुराहरू चाहिँ हेरेको भने ब्रोकर होल्डिङ हेऱ्यो भने त्यहाँबाट के हल्का आधारहरू चाहिँ मिल्छ। सो एकदम तेज बढेर माथितिर गएको छ। सो 3टा स्टकमा चाहिँ प्रफिट भएको छ। तर यदि अलरेडी माथि जस्तै अब फेरि पनि यही लेभलमा आएर चाहिँ अब यसलाई यो अझै 100-200 पोइन्ट बढाउने भन्ने कुरो छ भनेर यदि त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भने, जस्तै एक्जाम्पल अहिले मानौँ यो चाहिँ एक्जाम्पल 400 को लाइनमा छ, यसलाई 600-700 पुर्याउने भनेको छ भने यो लेभल किन्नु भनेको चाहिँ उनीहरूलाई अझै पनि अपलोड गर्न नपुगेको, जति किताब बाई भएको थियो अझै पनि सेल आउट नभइसकेको र अझै माथि लगेर सेल गर्नको लागि भनेको हो भनेर बुझ्नु पर्यो। तर भोल्युम हेर्दाखेरि त्यो देखिँदैन, किनभने तल जति एकुमुलेट छ लगभग त्यो लेभलको सेल भइसकेको छ। सो त्यो कुरा चाहिँ देखिँदैन। त्यही भएर यो कुरामा विश्वास गर्नको लागि चाहिँ अलिकति कठिन, अलिक धेरै रिट्रेसमेन्ट भइसकेपछि चाहिँ फेरि माथि जान्छ भनेर सोच्न सकिन्छ। यहीँबाट माथि जान्छ भनेपछि चाहिँ यसमा पनि 10% भन्दा बढी 1000 किता किन्नु चाहिँ 100 किता भन्दा बढी किता किन्नु चाहिँ एकदम घातक हुनसक्छ। भनेपछि कन्क्लुजन के रह्यो भन्दा
यदि तल्लो लेभलमै यदि हामीले त्यो कुराहरू पाउँछौँ भने ट्राई गर्न सकिन्छ, केही पनि बिग्रिँदैन। आफूले कतैबाट इन्फर्मेसन पाइन्छ भने त्यो फाइदै हुन्छ, घाटा हुँदैन। तर जब एक लेभलमा माथि गइसक्छ त्यसपछि चाहिँ कतै उनीहरूलाई बेचेर निस्किनको लागि, बायर खोज्नको लागि पो यो हल्ला ल्याएको होइन त भनेर एउटा सतर्क चाहिँ गर्नु पर्यो। मैले भनिहालेँ कसैले कसैको लागि यहाँ सोच्ने होइन, सुरुमै भने नि मैले कसैले कसैको लागि सोच्ने होइन। र यदि त्यस्तो टाइपको जो विज्ञ हुनुहुन्छ जसले चाहिँ अलिकति ठुलो जमात जसको छ उहाँहरूले यो लेभलमा गएर बाई गर्नु भनेर सुझाव पनि आउँदैन फेरि। त्यही भएर जसले सुझाव दिन्छ पक्कै पनि त्यसमा केही न केही स्वार्थ लुकेको छ भनेर बुझ्नु पर्यो है। र यो त भयो हाम्रो खेलाडी लागेको छ अरे भनेर बजारमा सुनेको हल्लाको आधारमा। अब युट्युब, सामाजिक सञ्जाल, फेसबुकमा, टिकटकमा दिएको आधारमा चाहिँ त्यहाँ स्टक्सहरू जुन दिएको हुन्छ त्यसको आधारमा सेयर ट्रेड गर्नु चाहिँ कस्तो हुन्छ। जस्तै एउटा युट्युब कुनै एउटा युट्युब पेजमा युट्युब भिडियोमा हजुरले जस्तै एक्जाम्पल अपरको कुराकानी गरौँ ल। अहिले अपरको एउटा खेल आइरहेछ, सो अपरको कुराकानी गरौँ। अपरमा चाहिँ जस्तै यो लेभलबाट चाहिँ एक्जाम्पल प्राइस चाहिँ माथितिर जान्छ भनेर अब एउटा चाहिँ यो राम्रो छ, सबै हाइड्रो, यसमा लजिक चाहिँ सबै हाइड्रो पावरहरू बढिसकेको छ, यो बढेको छैन र एउटा राम्रो विथ गुड भल्युम मार्केट ब्रेकआउट पनि गरेको छ र एउटा रिटेस्ट गरेर फेरि माथि जान खोजेको छ भनेर युट्युबमा यसको आधारमा चाहिँ एउटा वाच लिस्ट चाहिँ प्रदान गरियो। ल टिकटक, फेसबुक, युट्युब जस्तै एकदम राम्रो तल्लो लेभलमा आयो, तल्लो लेभलमा मजाले कन्सोलिडेट गर्यो, एकुमुलेसन भयो, कन्सोलिडेसन फेजको भयो र अब चाहिँ यहाँबाट ब्रेकआउट गरेर फेरि टेस्ट पनि भइसकेको छ र अब यसरी माथितिर जान्छ भनेर एउटा चाहिँ टेक्निकल सेटअप हेरेर चाहिँ यदि हजुरलाई वाच लिस्ट प्रदान गरिएको छ भने यस्तो स्टक चाहिँ कतिको सुरक्षित हुन्छ त भनेर यदि हजुरले मेरो विचार सुन्न चाहनुहुन्छ भने यसलाई चाहिँ हामी फाइन नै मान्न सक्छौँ। एकदम ठिकै छ, यो कुरालाई नकार्न मिल्दैन है, राम्रो छ। सो यदि हजुरले आफूलाई आइडिया छैन भने यो एउटा जुन हजुरले जहाँबाट चाहिँ जुन सोर्सबाट इन्फर्मेसन पाउनुभयो एज अ टेक्निकल हिसाबले, टेक्निकल सेटअपको हिसाबले यो कुरालाई चाहिँ पोजिटिभ मान्न सक्नुहुन्छ, नट ब्याड है। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि युट्युबमा पनि सबै कुराहरू चाहिँ सत्य हुँदैन। जस्तै माथिल्लो लेभलमा पुगेर पनि कहिलेकाहीँ चाहिँ थप माथितिर राइज गराउनको लागि चाहिँ प्राइसहरू चाहिँ बढाएर माथितिर लगिन्छ। जस्तै एक्जाम्पल एनजिपिएलको कुराकानी गरौँ अहिले तत्कालको लागि। जस्तै एनजिपिएल, अब एनजिपिएल बढ्दै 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 तेज माथितिर गइसकेको छ, एकदम सार्प प्राइस भएर माथि गएको छ। अब यसमा चाहिँ एक्जाम्पल एउटा मैले दिन चाहेँ। अब यो हिसाबले हजुरले इन्फर्मेसन पाउनुहुन्छ कि पाउनुहुन्न त्यो अलग कुरा रह्यो, बाँकी मैले आफ्नो कुरा चाहिँ राख्न चाहेँ। जस्तै यो लेभललाई मानव ब्रेकआउट गर्यो अरे, पहिलाको जहाँबाट चाहिँ सार्प डाउन भएको थियो यो लेभललाई ब्रेकआउट गर्यो र अब चाहिँ ल अगाडिको जुन सप्लाई लेभल छ, अगाडिको रेजिस्टेन्स छ, रेजिस्टेन्स पार गर्यो र मानव यो क्यान्डल चाहिँ माथितिर लागेको छ भनेर हामी यहाँनिर सोचौँ। यो यस्तो भयो, मानव माथि ब्रेकआउट भयो। अब यो स्टकले चाहिँ अगाडिको लेभल तोडिसकेको छ, सो यसलाई वाच लिस्टमा राख्न सकिन्छ भनेर कसैले यदि हजुरलाई वाच लिस्ट प्रदान गर्नुभएको छ भने त्यसमा चाहिँ सरासर एउटा फस्ने काम हुनसक्छ र एकदम भेरी हाई चान्सेस यहाँबाट माथि माथि जाला। तर यो चाहिँ जब एउटा लेभल ब्रेकआउट गरिसकेको छ भनेपछि र सार्प प्राइस पनि भइसकेको छ भनेपछि पक्कै पनि यो रिट्रेसमेन्ट आएपछि चाहिँ बाई गर्नुको लागि ठिक हुन्छ। तर माथि नै ब्रेकआउट भयो, अब बाई गर्नु, करेक्सन बाई गर्नु, यसरी माथि जान्छ भनेर यो टाइपको प्याटर्न देखाएर पनि यदि बाई सेटअप चाहिँ गर्नु भनेर भनिरहँदाखेरि त्यो पनि गलत हुन्छ है। भेरी लो चान्सेस हुन्छ यसरी नै यहाँबाट माथितिर जाने है। किनभने यो तल्लो लेभलमा हो भने यही तल्लो लेभललाई चाहिँ ब्रेकआउट पछि बाई भनेको भयो, त्यो नर्मल कुरा रहन्थ्यो। जस्तै यही तल्लो लेभल यसलाई ब्रेकआउट गर्यो, ब्रेकआउट पछि अनि त्यसपछि टेस्ट, अनि त्यसपछि रिटेस्ट भन्ने माथि जाने भन्ने जुन वर्डहरू प्रायः सुनिरहेका हुन्छौँ। जस्तै यहाँबाट माथिको ब्रेकआउट, त्यसपछि चाहिँ बरु यसमै सपोर्ट लिएर यसरी माथि जाने, यो चाहिँ एकदम सही कुरा हो है। यसरी जान्छ भने त हुँदैन, खास यसरी जाला भने यो चाहिँ सही कुरा हो। तर जुन हिसाबले एकदम इम्पल्सिभ राइज, सार्प राइज, पर्सेन्टेज वाइज हामीले हेर्दा धेरै पर्सेन्ट राइज भइसकेको छ। सो यस्तो अवस्थामा चाहिँ यसरी माथि जान्छ भनेर यदि वाच लिस्ट पनि पाउनुहुन्छ नि ठिक हो। त्यसैले कसैले यदि हजुरलाई वाच लिस्ट प्रदान गरेको छ भने कतैबाट चाहिँ हजुरले कुनै स्टक पाउनु भयो भने एकचोटि टेक्निकल सेटअप चाहिँ हेर्नै पर्यो। आइदर टेक्निकल सेटअप अनुसार आएको वाच लिस्ट होस् अथवा बजार हल्लामा आएको वाच लिस्ट होस्, जे भए पनि एकचोटि चाहिँ हजुरले के गर्नुपर्ने रहेछ भन्दाखेरि एक न एकचोटि चाहिँ टेक्निकल चार्ट चाहिँ कहाँनिर पुगिरहेको छ त प्राइस। सो यो एकचोटि यो सिम्पली यो चार्ट हेर्न चाहिँ जान्नै पर्यो, प्राइसको फ्लो चाहिँ के छ त्यो चाहिँ हेर्न जान्नै पर्यो है। सार्प प्राइस भइसकेको छ, अब यो लेभलमा गएर वाच लिस्ट कतैबाट पाउनु पऱ्यो भने यो त पक्कै पनि सेलको लागि चाहिँ खोजेको हुनसक्छ मान्छेहरू भन्ने बुझ्यो नि त, त्यो कुराहरू बुझ्नु पर्यो। र
कुनै पनि सोसल प्लेटफर्ममा आएर चाहिँ कुनै पनि स्टकलाई चाहिँ यति वर्ष उति वर्ष भन्ने कुराले त्यो कतिको फरक पार्छ भन्ने कुरामा चाहिँ ओभरअल मार्केट सेन्टिमेन्टले फरक पर्छ। ओभरअल मार्केट सेन्टिमेन्ट हो, मार्केटको ट्रेन्ड हो, त्यो कुनै व्यक्तिले भनेर बढ्ने वा घट्ने भन्ने खासै त्यस्तो चाहिँ हुँदैन। त्यति चाहिँ अलिकति हामीले बुझ्न पनि पर्यो। र ओभरअलमा आजको भिडियोको कन्क्लुजन भनेको हल्लाको पछाडि पनि लाग्न मिल्यो। युट्युबबाट जुन हामीले अथवा टिकटकबाट फेसबुकबाट जुन स्टक्सहरू हामीले टेक्निकल सेटअपको आधारमा भेट्छौँ त्यसको पछाडि लाग्न मिल्यो। तर एकचोटि एक्सन लिनुभन्दा अगाडि एकचोटि आफूले चाहिँ प्राइस चाहिँ हेर्न पर्ने रहेछ भनेर बुझ्न सक्छौँ। र यदि त्यसरी पाएको स्टक्सहरू छ भने त्यसमा अलिकति राम्रो चाहिँ हुन्छ। यति धेरै स्टकहरू छ, 200-300 वटा स्टक छ, कुन स्टक किन्ने होला, कुन स्टक चाहिँ बाई गर्ने होला भनेर कन्फ्युज भइरहेको बेला यदि कतिवटा नाम भेट्यो भने त त्यसमा स्टडी गर्नको लागि एउटा आधार त भयो नि। त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। ल मेरो विचार चाहिँ यति नै हो। मैले भनेको कुरा नै सबै कुराहरू एक्ज्याक्ट हो र यो नै फाइनल हो भन्ने हिसाबले चाहिँ नलिनु होला। मैले आफ्नो जस्ट एउटा विचार मात्र राखेको। स्टक मार्केट सधैँ जोखिम भइरहेको हुन्छ। सो आफ्नो स्टडी अध्ययन अनुसन्धान चाहिँ गर्नु पर्यो। हजुरहरूले मेरो विचार चाहिँ सुन्नुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको लागि यति नै भन्न चाहन्छु। केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्टमा अवश्य पनि दिनु होला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो पनि एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।